Tuba deh sok non sa, tu viral pool mana ra, chorchit sa, Sengja jilla ku Koleng Nagar Palika ma, ku ciuri wanne thau ma, yu pool rai ku sa, tuba deh sok non sa, mau alih pool tiropan janchu. Macam yang Siddhartha Rajmarga ma Rajmarga itu, ya Rajmarga batu pul kudrisi lirahe kok cuy, Siddhartha Rajmarga itu. Ijus dike sunder thau rese yo, guna kulagi. Halo, namaskar. Oh, namaste, namaste. Kanal Yas YouTube channel mata parla hardik swagat cha. Aja ami kahan jandai chhau are? Viral pool tir jandai chhau. Tapa dekhna saknuhuncha ami dui jana chhau scooter ma. Waling cutter eta ami Goleng Nagar Palika. Goleng Nagar Palika ma lagya cha. Haina? Oh, Ya,
मन्दिर रहेछ यो के को मन्दिर हो मेरो साथीले यहाँ फोटो भिडियो खिच्दै हुनुहुन्छ म यतातिर जाँदैछु आउनु यो यहाँ घुम्नको लागि निकै राम्रो ठाउँ रहेछ है केदारनाथ मन्दिर भन्ने मन्दिर रहेछ यहाँ पुलबाट एक दृश्य त्यहाँ त होइन आउनु न यहाँ फोटो यहाँबाट पनि खिच्न मिल्छ म चाहिँ अब यो पुलतिर जाँदैछु निकै उचाइमा छ यो पुल धेरै माथि छ यो त्यहाँ देख्न सक्नुहुन्छ यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू हुनुहुन्छ पुलतिर जाँदैछु म यहाँ चाहिँ हेर्नुहोस् त कति लामो छ लामो पनि टन्नै रहेछ यो लगभग उहाँको बागलुङको पुलको झल्को होइन हजुर यहाँ बन्जी जम्पको सम्भावना पनि राम्रो देखियो यहाँबाट हेर्नुहोस् त यो निकै उचाइमा छ है यत्रो तल छ यो आधी खोला हो हिजो पानी परेको हुनाले धमिलो धमिलो छ हामी दुईजना छौँ पुलमा हामी पारी जाने होला नि होइन हामी पारी पुगिन्छ लगभग लगभग यहाँ त नयाँ मान्छेहरू आउनु भयो नि हिँड्न पनि डराउने जस्तो रहेछ होइन यो निकै लामो छ तलतिर हेर्ने हो भने यसो रिगाउने जस्तो सम्भावना पनि रहेछ ल हेर्नुहोस् यी छ्याक्कै छ यो ए ल केही भन्न छ भने भन्नु
ठुलो लामो यो चिबुरीको भाइरल पुल यसलाई चाहिँ भाइरल पुल भनेर नामकरण गरिएको छ र यो गोलेङ नगरपालिका गुरुमा र यसलाई भाइरल पुल भनेर चाहिँ अहिले चर्चामा आएको छ र योभन्दा केही समय अगाडि दुईटै मैले भेटेको यहाँ धेरै हुन्छ यहाँ त्यसै चाहिँ हामी हिँड्नै सक्छौँ यहाँ मान्छेहरूको दाम हुन्थ्यो छिरमा उताको यता जानी उता जानी भिडका भेट लत्था फुलको आयु चाहिँ लामो नहुने भयो भन्ने धेरैहरूको गुनासो भइसकेपछि यहाँ मान्छेहरूलाई त्यो समयमा केही भन्दै गरेर थोरै थोरै यो लट्ठा दुईवटा लट्ठा चल्तिर दुईवटा तिनवटा अब त्यस्तो मान्छे अलि कम हुन्छन् पहिलाको नाताको मान्छे यहाँबाट यता दृश्य चौर यो चोकको यो के भन्छ यो चिउरीको गाउँ भयो पारी उदय चौर माथि भोरले हलुङ उता माथि गएर ऊ हाम्रो राजेन्द्र भवानी सुरेक चाहिँ यो भिरकोट नगरपालिकाको धेरै परको छ हाम्रो यो 14 नम्बर वार्डको लङ्काकोट डाँडा यो स्कुलदेखि पारीको ठुलो डाँडा यो पर्यटक 14 नम्बरको पर्यटक स्थल लङ्काकोट हो यो पुलको उचाइ कति छ होला भन्ने थाहा भएन है कहाँ बढी छ यार यो निकै यो चाहिँ जङ्गल पनि निकै ठुलो छ यहाँ हेर्नुहोस् यो भाइरल पुलबाट मेरो योभन्दा सायद पहिलाको भिडियोमा पनि सानो क्लिपहरू यहाँबाट आएको थियो हो र थकाइ लाग्यो अरे थकाइ लाग्यो पुलको बिचमा पनि पुग्दै पुग्दैन यार के हो यस्तो थकै भरे हो तिर्थको के अरे नजिकको तीर्थ हेला भने जस्तो हामी नजिकका मान्छे भएर पनि अब हेला गरेर भन्न त भएन हेला गरेको भए आज पनि यहाँ उपस्थित हुन्थेन हाम्रो अब जो अलि यताबाट देखिएर समय चाहिँ मिल्न पर्ने भएछ आज चाहिँ जो समय मिलाएर आइयो मौका नजुरेपछि अब त्यस्तो पर्यटक ठाउँहरू घुम्न लायक ठाउँहरू देख्न लायक ठाउँहरूमा चाहिँ आउन सकेको रहन्छ र आज यो बनिसकेको पो 5-6 महिनापछि पल्ल आइएको छ हामी नजिकैका मान्छे पनि लजियोस् मान्छेको चहलपहल अलि थोरै छ यहाँ अलि कम भयो अहिले यहाँ पनि ठिक छ त्यसो हुँदा जोस् यसको तलतिर अब यहाँ हामी पुलको लगभग आँधी खोला छ तर आँधी खोला बिच भागमा आइपुगेका छौँ हिउँदको बेला भएको हुनाले पानी सानो छ र अहिले हिजो पानी परेको थियो त्यसमा पुरा भलले गर्दा पुरै धमिलो आइरहेको छ लगभग हामी बिच भागमा आइयो होइन जस्तो ठ्याक्क बिचमा आइयो यहाँबाट चाहिँ छ है त यो यति उचाइमा छ है ल हेर्नुहोस् यो आँधी खोला हो आँधी खोला उर्लेर आयो भन्ने गीत छ नि आँधी खोला उर्लेर आयो ओ वा रातो र चाहिँ घुमाउने र हो त्यो खेतभन्दा तलपट्टि उताबाट चाहिँ बाटो आइरहेको छ एउटा यो चाहिँ श्रवण कुमारको बुवा आमाको आँसुबाट बनेको भन्ने किंवदन्ती छ त्यही भएर आँसुबाट बनेको हुनाले आँधी खोला नाम रहन गएको अरे आँसु खोला भन्दा हुँदै आँधी खोला भएको पनि हुनसक्छ किंवदन्ती चाहिँ श्रवण कुमारको बुवा आमाले बगाएको आँसुबाट उत्पत्ति भएको रे भन्ने सुन्नमा आउँछ विस्तृत जानकारी त मलाई पनि त्यति राम्रोसँग थाहा छैन अब जे होस् यो घुम्नको लागि तपाईँहरूलाई स्याङ्जा जिल्ला घुम्नको लागि आउनुभयो भने यहाँ आउन नभुल्नु होला यो पनि एउटा निकै राम्रो दृश्य पर्यटकको सम्भावना भएको ठाउँ हो ठाउँ रहेछ म पनि आएँ पहिलोपटक यहाँ मेरो साथी गीत गाउँदै हिँड्नु भएको छ यतापट्टि घना जङ्गल छ त्यो चाहिँ माथि सिद्धार्थ हाइवे हो यता चाहिँ पर्यटकहरू अब आन्तरिक पर्यटकहरू आइसक्नु भएको छ म चाहिँ छु पुलको बिचबाट मैले भिडियो खिचिरहेको छु तपाईँहरू यदि स्याङ्जा जिल्ला घुम्न आउनुभयो भने यो ठाउँमा आउनको लागि नभुल्नु होला
किनभने यहाँ आसि तपाईलाई एकदम आनन्द महसुस लाग्यो, मलाई तपाईलाई पनि आनन्द महसुस हुन्छ। पर्यटकको निकै सम्भावना भएको ठाउँ रहेछ यो। यहाँ चाहिँ माथि मन्दिर पनि रहेछ। वहाँ मन्दिरको दृश्य त्यो बन्दै गरेको रहेछ कि हो सायद, हैन? यो पुलको म उसमा छु, मेरो साथीले पनि भिडियो बनाउँदै हुनुहुन्छ त्यहाँनिर। अब म यताबाट आएको यसरी हेर्नुहोस् है त, ठ्याक्कै लगभग बिचमा छु। यहाँ अरू घुम्न आउने यात्रुहरू पर्यटकहरू पनि आइराख्नु भएको छ, मैले देखेको छु पुलमा। यहाँबाट हेर्दाखेरि निकै साँच्चीकै तलै छ यो। यसको उचाइ कति छ मलाई ठ्याक्कै यकिन भएन। लगभग नेपालको यो उस्मा र बागलुङ जोड्ने पुल को झल्को यसले मेटाउँछ। लगभग तल त्यो पुलमा, कुस्मा र बागलुङ जोड्ने पुलमा तल कालीगण्डकी नदी बगेकी छन् भने यहाँ चाहिँ आँधी खोला बगेको छ। त्यसर्थ वहाँ गण्डकी नदी, यहाँ आँधी खोला लगभग उस्तै देखिन आउँछ। पुलको मुनतिर तल्लो भागमा पानी बगेको हुनाले लगभग मलाई चाहिँ त्यहाँको झल्को मेटायो भन्न पऱ्यो। तपाईँहरूलाई पनि त्यसले त्यो झल्को मेटाउँछ होला भन्ने आशा राखेको छु, होइन? अब यस्तो लाग्दै यो पुलले यो कुस्मा र बागलुङ जोड्ने पुल छ नि, त्यो बराबरको झल्को मेटायो। किनभने त्यहाँ पनि तल कालीगण्डकी नदी बगेकी छन्, यहाँ आँधी खोला बगेको हुनाले दृश्य। तपाईँहरू पनि स्याङ्जा जिल्ला आउनुभयो भने यो ठाउँमा यो वालिङबाट नजिकै पर्छ, बुटुलतिरबाट आउनुभयो भने गलेङ हुँदै आउनुपर्छ, होइन? चिउरी भन्ने ठाउँमा हो यो, गलेङ नगरपालिकामा पर्दो रहेछ। यतापट्टि घनाघोर जङ्गल, निकै राम्रो दृश्य छ। यतापट्टि कहरो पनि छ यो, होइन? पर्यटकको लागि राम्रो सम्भावना भएको ठाउँ रहेछ। हामीले चाहिँ यहाँबाट एक क्लिप पनि लिउँ ल, हो त्यही एक क्लिप पनि खिचौँ, होइन? फोटो पनि यहाँ आउन चाहिँ आज चाहिँ हामीले योजना मिलाइयो। आज हामीले योजना बनाएर हामी दुईजना मिलेर आएको। पुलमा घुम्न आउने मानिसहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। पुलमा डर लाग्यो कि लागेन तपाईँहरूलाई? ल ल, तलतिर हेर्दा डर लाग्छ भन्नुभयो, पर हेर्दा डर लाग्दैन भन्नुभयो उहाँले। म लगभग पुल क्रस गरेर वारिपारी गर्दैछु। यतापट्टि यो सालको रुखहरू है, लामै छ। यो मन्दिर केदारनाथ मन्दिर भनेको त्यही हो, बन्दै गरेको रहेछ, होइन? पछि यो आन्तरिक तथा बाह्य पर्यटकको लागि राम्रो सम्भावना भएको छैन त। पुल नहुँदाखेरि अलि यहाँ आवाज जावत गर्नलाई अलि दुःखै थियो, होइन? यो यतापट्टि सालघारी, होइन? जस घुम्नलाई राम्रो ठाउँ रहेछ है, आउन पर्ने ठाउँ रहेछ है यो।